जस्ट पर्पस किचनमा हजुर सबैलाई स्वागत छ। आज हामी बनाउन गइरहेको छौं स्पाइसी नुडल्स। तर यो बजारबाट ल्याएर पहिले नै पाउने प्याकेटको स्पाइसी नुडल्स हैन। हामी चाहिँ नुडल्स देखि लिएर त्यसको करी सबै अहिले यही बनाउन गइरहेको छौं। तपाईहरुले बाहिरको बजारको स्पाइसी नुडल्स कसैलाई एकदमै पिरो हुन सक्छ या त कसैलाई जस्तै मलाई पिरो अलिकति नलाग्न सक्छ। सो तपाईले आफ्नै टेस्ट बडको हिसाबमा आफ्नै पर्सनलाइज फर्म अफ स्पाइसी नुडल्स बनाउन सक्नुहुन्छ। ल अब सुरु गरौँ। हामी नुडल्स बनाउनको लागि चाहिँ 2टा कचौरा आटा लिएको छौं। आटा लिएको रिजन चाहिँ मैदा भन्दा आटा कम्पेरेटिभली हेल्दी हुन्छ, त्यही भएर हामीले आटाको नुडल्स बनाउन आँटेको। त्यसपछि यो 2टा अण्डाको सेतो भाग, अनि यहाँ मैले 6वटा खुर्सानी लिएको छु। तर यो 6वटै खुर्सानी चाहिँ हामी नुडल्समा हाल्दैनौं। 3टा चाहिँ हामी करीमा हाल्छौं र 3टा मात्र यहाँ नुडल्स मुस्दाखेरि हाल्छौं र अलिकति चिली पाउडर अझै स्पाइसीनेस बढाउनको लागि। अब हामी यो सेतो अण्डाको सेतो भाग चाहिँ हामी अब यसलाई मज्जाले फिट्छौं ताकि यो जति फिट्यो त्यति फ्लफी हुन्छ। यसरी मज्जाले फिजा आउन्जेलसम्म हामीले यसलाई फिट्नु पर्छ। अब हामी नुडल्सको लागि पिठो मुस्छौं। अब यो 3टा खुर्सानी चाहिँ हामी अब यसलाई पिसेर यसमा हाल्छौं। अब हामीले यो 3टा अकबरी खुर्सानी पिस्यौं। अब यसमा हामी हाल्छौं। तपाईहरुले चाहिँ हातले मुस्नुको सट्टा ग्लोभ्स लाएर मुस्दा सल्लो हुन्छ, किनकि यो एकदमै पिरो छ। यो सबै चिली पाउडर अकबरी खुर्सानी चलाएको छ भरे हात राम्ररी इन्केस धुएन र आँखा साँखामा पऱ्यो भने एकदमै पोल्छ। त्यही भएर तपाईहरु ग्लोभ्स लाउनु भनेर चाहिँ म एकदमै रेकमेन्ड गर्छु। अनि यसलाई एकचोटी मजाले मिक्स गर्ने, अनि यसमा हामी भर्खर फिटेको अण्डा हाल्ने र यसमा हामीले अलिकति 2 चम्चादेखि 3 चम्चा जति तेल, सनफ्लावरको तेल पनि हाल्नु पर्छ। अब यसलाई हामीले मुस्ने, यदि यो जति अण्डा र तेल हालेछौं त्यसले मात्र यो मुस्न सकेनन् भने चाहिँ हामीले यसमा अलिअलि पानी हाल्दै बिस्तारै मुस्दै जाने। अब यसलाई हामीले मुसिसकेपछि यसलाई आधा घण्टा जति हामी यतिकै रेस्ट गर्न राख्छौं। अब मैले करी बनाउनको लागि चाहिँ यहाँ लगभग 400 ग्राम जति किमा लिएको छु। मैले चाहिँ किमा युज गरिरहेको छु। यदि तपाईहरुलाई किमा युज गर्नु छैन या किमा छैन भने तपाईहरुले चिकनलाई सानो पिस बनाएर पनि युज गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग मासु युज गर्नु मन छैन भने अण्डालाई पनि उसिनेर सानो टुक्रा पारेर करी बनाउन सक्नुहुन्छ। र यदि तपाईहरु भेजिटेरियन हुनुहुन्छ भने चाहिँ तपाईहरुले च्याउ या पनिरको करी या जे तरकारीहरुको पनि करीमा तपाईहरुले बनाउन सक्नुहुन्छ। अब मैले यो 400 ग्राम जति किमा लिएको छु। यसलाई पकाउनको लागि चाहिँ मैले यहाँ 2टा ठुलठुलो प्याज, लसुन अदुवाको पेस्ट, 3टा अकबरी खुर्सानी पिसेको, किनकि अघि 3टा त हामीले नुडल्सको लागि हालिसक्यौं, अनि यो टमाटरलाई पिसेको। टमाटर चाहिँ अलिकति बढी चाहिन्छ किनकि हामीले त यो करी बनाउन आँटेछौं, झोल हुन्छ, त्यही भएर अलि धेरै टमाटर भएको राम्रो। अनि एउटा ठुलो सिङ्गै भेडे खुर्सानी, र बन्दा चाहिँ तपाईहरुलाई जति मन लाग्छ त्यति हाल्नु होला। कसैलाई धेरै मन पर्छ, कसैलाई मनै पर्दैन भने बन्दा नहाल्दा नि हुन्छ। ल अब यो सबलाई हामी भुट्छौं। अब यो मासु भुट्नको लागि तातो कराईमा हामी हाल्छौं अलिकति तेल। अब तेलमा हाल्छौं हामी अलिकति मेथी। यो मेथी फुलिसकेपछि हामी अब किमा हाल्नु भन्दा अगाडि म चाहिँ अलिकति यसमा बेसार हाल्छु। तपाईहरुले चाहिँ बेसारको टेस्ट मन पर्छ भने काँचो बेसारको टेस्ट तपाईहरुले तेलमा हाल्नु पर्दैन। मलाई चाहिँ त्यति मन पर्दैन, त्यही भएर म तेलैमा बेसार हाल्छु। यो बेसार डढ्नु भन्दा अगाडि नै यसमा म किमा हाल्छु। अनि यही किमामा पानी मजाले निस्कोस् भनेर हामी अहिले नुन हाल्छौं।
मजाले चलाउने। त्यसपछि यसलाई मिडियम हिटमा हामी छोपिदिन्छौँ ताकि यो मजाले पाकोस्। अब यो किमाबाट एकदमै धेरै पानी निस्किसकेको तपाईले देख्नुहुन्छ। अब यसलाई चाहिँ हामी एकैछिन चलाएर एकचोटि अनि फेरि छोपिदिन्छौँ। अब यो पुरै पानी निस्किसकेपछि हामी यसलाई एकछिन खुल्लै पारेर यो पानी नसुकुन्जेलसम्म यतिकै छोडिदिन्छौँ। अब चाहिँ तपाईहरुले आगोलाई फुलमा राख्न सक्नुहुन्छ। जब पानी सुकेर तेल मात्र बाँकी रहेको जस्तो लाग्छ भने अब तपाईहरुले हाल्नु यसमा लसुन र अदुवाको पेस्ट अनि प्याज र यसलाई प्याज रातो नहुन्जेलसम्म अलि रातो नहुन्जेलसम्म यसलाई भुट्ने। अब यो प्याज भुटिसकेपछि हामी यसमा हाल्छौँ टमाटरको लेदो। टमाटर हालेपछि चाहिँ यसमा त्यो रेड कलर देखिन्छ जसले यसलाई एकदमै स्पाइसी टाइपको लुक दिन्छ। हेर्दै यो कस्तो स्पाइसी र मिठो जस्तो देखिरहेछ। तर हामीले यसमा अहिले त खुर्सानी अझै हाल्नै नै बाँकी छ। खुर्सानी हालेकै छैन तर पनि यति मिठो कलर आइरहेछ ल हेर्नु त। अब यो मजाले भइसकेपछि यसमा हामी अब पानी हाल्छौँ ताकि यो सुप होस् र त्यही पानी यही सुपमै हामी नुडल्स उमाल्छौँ। त्यही भएर अलि धेरै पानी हाल्नुपर्छ। अनि यसमा हाल्छौँ हामी नुन, घरमै पिसेको जिरा धनियाको धुलो, चिकन मसाला, घरमै बनाएको गरम मसाला अनि अलिकति मरिचको धुलो र अझै रेड कलर दिनको लागि चिली पाउडर। हामी यसलाई उम्लिन दिन्छौँ र यो उम्लिँदाखेरि अब हामी नुडल्सतिर लागौँ। अब यो हामीले मुसिसकेको पिठोलाई हामी नुडल्स बनाउँछौँ। यसलाई अब एकचोटि फेरि मुसेर निकाल्दै अलिकति यहाँ तेल हाल्दै अब यसलाई हामीले बेल्छौँ। ठ्याक्क तपाईहरुले गोलो बेल्नु पर्दैन किनकि हामीले यसलाई काटेर नुडल्सको शेप निकाल्ने हो। पातलो चाहिँ बेल्नु होला। अब तपाईहरुले ठुलो ठुलो नुडल्स चाहिँ खानुहुन्छ भने ठुलै बनाउँदा हुन्छ। मलाई चाहिँ ठिकै टाइपको मन पर्छ, पातलो तर अलि ठुल्ठुलै। त्यही भएर म यसलाई अलि ठुलै काट्छु। यो साइडको लागि चाहिँ राख्ने। मलाई चाहिँ यस्तो टाइपको मन पर्छ। यो हाम्रो चिकनको यो सुप हाम्रो मजाले उम्लिसकेपछि यसमा हाल्छौँ हामीले अघि पिसेको अकबरे खुर्सानीको पेस्ट अनि यसलाई एकचोटि मजाले चलाउँछौँ। तपाईहरुसँग यदि अकबरे खुर्सानी छैन भने तपाईहरुले जुन पनि खुर्सानी पिरो टाइपको हाल्न सक्नुहुन्छ र आफ्नो टेस्ट अनुसार तपाईहरुले जतिवटा अकबरे खुर्सानी खान सक्नुहुन्छ त्यति हाल्नु होला। अब यसमा हामी हाल्छौँ हामीले भर्खर बनाएको नुडल्सहरु। अब यसलाई हामीले
बिस्तारै चलाइरहनुपर्छ एकदमै बिस्तारै ताकि यो नुडल्सहरू नटुक्रोस् तर तल ठासेर नडढोस् पनि। अब यो तपाईहरुले नुडल्स पाक्यो कि पाकेन भनेर हेर्नको लागि चाहिँ एउटा बाक्लो नुडल्सलाई निकालेर अलि तातो छ सो अलि केयरफुली निकाल्नु अनि यसलाई अलिकति काटेर हेर्दा भित्र यहाँ तपाईहरुले सेतो देख्नु भयो भने चाहिँ यो काँचो छ। अब यहाँ सेतो छैन भनेपछि यो मजाले पाकिसक्यो। अब नुडल्स पाकेपछि हामी यसमा हाल्छौं भेडे खुर्सानी अनि बन्दा। तपाईहरुले अरु भेजिटेबल्सहरु थप्न मन लाग्छ भने यसमा अझै हाल्दा नि हुन्छ या त यो भेजिटेबल हाल्न मन पर्दैन भने नहाल्दा पनि हुन्छ। यो चाहिँ यसो एक्स्ट्रा पछि लास्टको गार्निश जस्तै मात्र हो र अलिकति अझै हेल्दी होस् भनेर। अब यसलाई एकैछिन उम्लिन दिने अनि त्यसपछि हाम्रो स्पाइसी नुडल्स रेडी हुन्छ। यो चाहिँ अप्सनल हो। यदि तपाईहरुलाई सोया ससको टेस्ट मन पर्छ भने सोया सस हाल्नु नत्र तपाईहरुलाई मन पर्दैन भने नहाल्दा नि हुन्छ। अब तपाईहरुको स्पाइसी नुडल्स रेडी भयो। अब यसलाई तातो सर्भ गरेर खाने। जति तातो खायो त्यति यो स्पाइसी हुन्छ। अब यो स्पाइसी नुडल्स चाहिँ एकदमै स्पाइसी हुन सक्छ। त्यही भएर तपाईहरुले सेफ साइडको लागि यसलाई दुधको केही परिकार जस्तै कफी, चकलेट, मिल्कशेकहरु जस्तो चीजसँग इन्जॉय गर्न सक्नुहुन्छ। चकलेट मिल्कशेकको भिडियो मैले अपलोड गरिसकेको छु। त्यो भिडियोको लिंक चाहिँ म तपाईहरुलाई आई कार्डमा माथि राखिदिन्छु र तल डिस्क्रिप्सन बक्समा त्यो भिडियो तपाईहरुले भेट्न सक्नुहुन्छ। ल अब यसलाई हामी तातो इन्जॉय गरिहालौं।